मान्य श्री ज्ञान कुमारी छन्त्याल, समय 3 मिनट, त्यसपछि मान्य श्री भोटनी देवी खवास। मान्यहरू वक्ताको कुर्सीमा नआएपछि बसेदेखि सजिलो हुने थियो। सम्मान्य सभामहज्यू, सभामुखको आज्ञा अनुसार म केही कुरा राख्न चाहन्छु। बागलुङको क्षेत्र नम्बर 3 निसी गाउँपालिका ढोरपाटन नगरपालिकामा मृत्यु हुनेको सङ्ख्या 7 पुगिसकेको छ। पहिरोको कारणले गर्दा मधेसमा दोभान पारमा पहिरो कारणले गर्दा बेला यो जनताहरूको छिन्नभिन्न, जनताहरूको आपद विपद छिटोभन्दा छिटो सरकारले रातको व्यवस्था गरोस्, छिटोभन्दा छिटो घाइतेहरूको निःशुल्कै उपचार गरोस्। निसी गाउँपालिका देवीस्थान भन्ने गाउँमा 100 बढी विस्थापित भएका छन्, 100 बढी घर जोखिममा परेको छ। त्यसलाई पनि सरकारले तुरुन्तै 1,00,000 रातको व्यवस्था गरोस्, मृतक हुनेहरूलाई 5,00,000 व्यवस्था गरोस् र छिटोभन्दा छिटो उहाँहरूको उपचार, उहाँहरूको रात ठाउँमा पुगोस् र एउटा लक्ष्मीकुन्ता घाट बुर्तिबाङ 1 उता निसी भल्कोत प्युथान जाने सडक ठप्प छ। ढोरपाटन जाने सडक बाटो अवरुद्धले बर्बाद भएको छ। त्यो ठेक्का पत्ता भएको 3 भइसक्यो। त्यो ठेक्दालाई खोजेर छिटोभन्दा छिटो सरकारले त्यसको लाइसेन्स समेत जफत गरेर त्यसलाई निलम्बन गरोस् भन्ने म सरकारसँग सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।